इन्डिपेन्डेन्ट चाहिँ भर्खर भएको भयो अच्छा ए पाल्न चाहिँ सुरु नै पालेको अब एउटा कुरो के गरौँ भने यहाँ सीताराम सर पनि हुनुहुन्छ होइन तपाईँहरू त्यस्तो कुरामा धक नमान्नुहोस् होइन त्यस्तो गर्दाखेरि हजुरलाई अप्ठ्यारो हुन्छ भने चाहिँ हजुर गइदिए हुन्छ तर अप्ठ्यारो हुँदैन भने हामी अलिक क्रिटिकल्ली सोध्छौँ होइन त्यो कुरामा हजुरलाई अप्ठ्यारो लाग्छ हुँदैन त्यसो भए उहाँलाई त अब उहाँलाई त हामीले सोध्नै पर्छ प्रश्नको चाहिँ उत्तर मैले उत्तर दिने उत्तरले चाहिँ कतै अप्ठ्यारो पर्छ कि होइन हजुरहरूलाई पुग्दैन कि होइन होइन त्यो त हुन्छ होइन त्यस्तो होइन त्यस्तो त होइन उहाँलाई म नधकाइ भन्नु भन्छु त्यो उहाँको उत्तरमा हजुरको केही रिजर्भेसन रह्यो भने हजुर त्यो हजुरकै सेसनमा हजुरले भन्नु होला हुन्न हुन्छ किनभने सर अहिले इन्डिपेन्डेन्ट भएको हिसाबले भने है त्यो अहिले कुरा प्रसङ्गले उठेर मात्रै नमलाई दिएन होइन होइन मिलाउँला भन्दा पनि मिलाउने होइन तथ्य तथ्य कुरा भनौँ होइन अब के कुरा गरौँ भने पहिला हजुरले आफ्नो परिचय दिनु होइन ठाउँ ठेगाना नाम नम्बरसम्म सबै दिनु पछि मान्छेले सम्पर्क गर्न सक्छन् होइन अनि त्यस पछाडि बाख्राको कहिलेदेखि पाल्नुभयो त्योभन्दा अगाडि अरू कुनै वैकल्पिक रोजगारी थियो भने त्यो पनि केही छ भने भन्नु हो त्यही कुरा स्टार्ट गर्नु नि त ल अलिकति त सजिलो गरी बस्नु तपाईँले बिचमा पोजिसन मलाई अलिकति है पोजिसन चेन्ज गर्न पाउनुहुन्न म के भन्नु पर्यो एकचोटि फेरि भन्नुहोस् त पहिला तपाईँले परिचय दिनु पर्यो होइन म त त्यो सोधै सोधै गरिहाल्छु त्यसमा गाह्रो छैन तर के विषयमा कुरा गर्ने भन्दाखेरि चाहिँ सुरुमा हजुरले आफ्नो परिचय दिनु ठाउँ भन्नु अनि ठाउँ भनेपछि ठेगाना भन्नु नम्बर भन्नु अनि योभन्दा अगाडि हजुरले अरू कुनै पेसा गरेका थियो भने त्यो पनि भन्नु होइन अनि त्यो पशुपालनमा यो बाख्रा पालनमा कसरी आउनुभयो त्यो भन्नु अनि यस्तै यस्तै कुराहरू म सोधिरहन्छु त हजुरले भनिरहनु नि त यहाँ विष्णुहरि सापकोटा मकरान्चुली मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 मकरान्चुली भयो मकरान्चुली योभन्दा अगाडि यो बाख्रा पाल्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो गाडी चलाउँथेँ मैले आफै गाडी आफ्नै साउ बनेर नि हेरेँ नभएर मलाई मैले गर्न नसकेर कमाउन नसकेर म बाख्रा पाल्नमा लागेँ अनि गाडीबाट कमाइ हुँदैन र सकिएन भएन कतावाला गाडी त्यो पेसेन्जर गाडी कि ट्रक पेसेन्जर गाडी बस पनि एउटा चलाएँ यहीँ गाउँमा लोकल बस ल्याएर चलाएँ सकिएन त्यस पछाडि ट्रक लिए 20 फुटा ट्रक लिएको थिएँ 20 फुटा 20 फुटा ए 20 फुटे पहिला एलपी गाडी भन्थे अहिले त अब 20 फुटा गाडी थियो त्यो गाडीले नि 2-3 वर्षमा मलाई चाहिँ धेरै माइनस बनाइदियो ठुलो घाटा लगाइदियो त्यस पछाडि बाख्रा व्यवसाय सुरु गरेँ मैले अनि त्यता गाडीमा पैसा गइगयो यो चाहिँ कसरी स्टार्ट गर्नुभयो त यो एउटा पाठो मैले सुरुवात गरेको थिएँ एउटाबाट आफ्नै घरमा थियो कि किनेर लिएर आएको थिएँ मैले अहिले कति 9 वर्ष समथिङको भयो होला ऊ यहीँ देखिरहेछ बुढो माउ अहिले देखाउन थियो होइन अनि कतिमा ल्याउनु भएको थियो त्यति बेला 1500 रुपियाँ किलो आलु लिएर आएको थिएँ एउटा बाख्रा भोगेर छ है ऊ बेला कति किलोको ल्याउनु अहिले म 6 पुस्तामा छु त्यसैबाट हजुर त्यसैबाट दाईहरूले बोका चेन्ज गरिरहनु भयो दाईहरूसँगै उ गरेँ बोका भोका पठाएँ पाठी राखी नै राखेँ अनि पाठीको बाहुल्य त अलिकति भएपछि अब बजार मैले उ गर्नुपर्छ भनेर अनि मैले बोको आफैले उ गरेर अनि आफ्नो हिसाबले व्यवसाय गरेको अनि त्यो त्यति बेला अलिक कति परेको थियो त्यो एउटालाई एउटा बाख्रालाई मेरो 15,000 समथिङ 9 वर्ष अगाडि हजुर 12 किलो समथिङको पाठी लिएर आएको थिएँ मैले सानो 12 किलोको हजुर पाठी पनि लिएर आएको थिएँ बोका पनि लिएर आएको थिएँ बोका ल्याउनै नपाइकन त्यो बाख्रालाई सर्भिस नदिकन त्यो बोका मऱ्यो त्यो बोका मरेपछि अनि यी लोकल बोकासँग बाख्रा क्रस भएर बसिरह्यो म गाडी चलाइराखेँ अनि
सिम्बलथली बाख्रा फार्मकै चाहिँ बोका आएपछि अनि फटाफट फटाफटी विकास हुँदै गयो अनि बोका जन्मेको पठाएँ पाठी जन्मेको राखिराखेँ आफैले आफैले आजको दिन कतिवटा बाख्रा छन् त तपाईँको 40 ती सबै त्यही बुढी बाख्रीको सन्तान हुन् जम्मै जम्मै 40 वटा 40 वटा अहिले चाहिँ यो पछिल्लो समय आएर तीनटा बाख्रा फरक छ 40 वटामा 37-38 वटा एउटा बाख्राको तिनकै हजुर तर तिनलाई ती तिनका जुन छोरी नातिनी पनातिनीहरूको लागि चाहिँ बिउ चाहिँ फरक लाग्यो फरक लाग्यो फरक फरक बोका नै एक वर्षदेखि 1.5 वर्षमा त बोका चेन्ज भइहाल्छ नि चेन्ज गरिरहनु भएको छ दाइहरूले नि गरिरहनु भएको छ अब अहिले पनि अहिले त 6-7 वटा बोका भइसकेको छ गाउँमा गाह्रै छैन यतातिर हजुर अनि तपाईँ फर्केर आउँदा क्या गाडी साडी छोडेर इन्थाले बाख्रैमा लागेर आउँदा चाहिँ कतिवटा भएको थियो त बाख्रा 10-12 वटा 10-12 वटा त्यो पनि तिनकै सन्तान थियो तिनकै सन्तान भनेपछि तिनको सन्तानले त तपाईँले त धेरै कमाउनु भएछ राम्रै भएको छ आजको दिन तपाईँको सम्पूर्ण बाख्रा बेच्ने हो भने कति पैसा आउला आउला 40-50 लाख तपाईँले एउटै बाख्राबाट कमाएको है हजुर एकपल्ट फेरि भनिदिनु त एउटै बाख्राबाट मैले यति कमाएँ यसमा हुन्छ भन्ने तपाईँलाई कन्फिडेन्स छ अरे भनिदिनु त लु कसरी भन्नु मैले हुन्छ हुन्छ राम्रोसँग गर्ने मान्छेलाई लगाव हुनु पऱ्यो पालेर बाँधेर मात्रै भएन टन्न पेटभरि खान दिनु पऱ्यो टाइम टेबल हेर्न सक्नु पऱ्यो एउटै बाख्राले राम्रो हुन्छ मैले 50 लाखको बाख्रा छन् मसँग एउटै बाख्रा त्यही एउटा अहिले पनि छ होइन छ छ अनि त्यसको बोकाको व्यवस्थापन चाहिँ कसरी गर्दै जानुभयो भन्नुको बिचमा जस्तो त्यो हजुरआमा बाख्री जुन छ त्यसको छोरीलाई त्यसको अर्को छोरीलाई अर्को सिम्बलथलीसँगै सिम्बलथलीकै बोकासँग क्रस गराइयो सिम्बलथलीले यहाँ बोका साडिँदै जानुभयो सिम्बलथली बाख्रा फार्मले बाख्रा बोका साडिँदै जानुभयो त्यसको चाहिँ प्रोसेस चाहिँ कस्तो हुन्छ त त्यो बाख्रा बोका ल्याउने के को आधारमा गर्ने कस्तो हुन्छ के को आधारमा भन्दा अब हामीले बोका लगाउँछौँ दाइले बोका पालेको चाहिँ थियो अब अहिले हामीसँग हुनुभन्दा पहिला मसँग हुनुभन्दा पहिला त दाइसँग थियो दाइसँग लिएर गएर न्यूनतम चार्ज तिरेर बोका लगाउँथ्यौँ अनि टाइम भएपछि पाठापाठी उहाँहरूले नै लगिदिनुहुन्थ्यो त्यसको चाहिँ कस्तो छ त त्यो प्राइसिङ कस्तो छ बिउ लगाएको प्राइस बिउ लगाएको प्राइस छैन पहिला 500 रुपियाँ थियो अब अहिले त 200 झरेको छ त्यसलाई खासै उनी मान्नु हुँदैन 200 भनेर त फेरि नै हो फेरि नै अब 500 हुन्जेल तपाईँले पैसा तिरेर लाउनुभयो 700 पनि तिरेँ मैले 700 लिनुभयो अनि फर्स्ट टाइम 500 सुरु गर्नुभयो बिचमा बाख्रा पालक किसानहरूले नै 700 बनाए उहाँहरूसँग के कस्तो सम्झौता भयो हामीलाई थाहा भएन अनि फेरि पछि 200 झरो मैले पनि लिएर आएको छु म 500 लगाइरहेको छु उहाँहरूले चाहिँ 200 झारिदिनु भयो त्यही त मैले भन्न खोजेको हो तपाईँले 500 पनि पैसा तिर लाउनुभयो 700 पनि पैसा तिर लाउनुभयो जब 200 भयो 2 लाखको बोका ल्याउनुभयो तपाईँले मलाई 500 लिइरहेको छु मलाई किसानले मबाट आउने किसानले खुसी भएर दिइरहेछ ए तपाईँलाई मलाई घाटा छैन अब एउटा कुरो नि बिजनेस त बिजनेसै हो होइन तपाईँहरू दाजुभाइ हुनुहुन्छ दाजुको घरमा 200 बोका लगाउन पाइने भयो तपाईँकोमा 500 पर्ने भयो भनेपछि त 300 त उसलाई त फाइदा भयो लाउने त 3 प्याकेट तेल भयो नि हो 1 महिना तेल चल्छ एक्ज्याक्टली त्यो त उसले विचार गर्छ गर्छ तपाईँको बोकाको सर्भिस कम हुँदैन मार्केट कम हुँदैन छैन उहाँहरूको सीमितलाई मात्रै दिनुहुन्छ नि त सबै आउनेलाई यहाँ बोयर छ भनेर सुनेर आउनेलाई दिनुहुन्न नि त सीमित के को आधारमा उहाँहरूको समूह छ उहाँहरूले समूह गठन गर्नुभएको छ 22-25 जना 30 जनाको आफ्ना पकड किसानहरू बनाउनु भएको छ बुझ्नुभयो नि कुरो मैले ठ्याक्कै सबै कुरो भन्नै पर्छ है भन्दा अब नभनेरै हुँदैन भन्नै पर्छ उहाँहरू पकड किसानहरू हुनुहुन्छ उहाँहरूलाई दिनुहुन्छ बाहिरको आउने मान्छेहरूलाई दिनुहुन्न उहाँको आफ्नो सदस्य छन् उहाँहरूको सदस्य छन् सदस्यले मात्रै त्यो सेवा पाउँछ त्यो सेवा पाउने हो नत्र भने फाल्टो चार्ज 2000 लाग्छ
मैले 2,000 लिएको छैन, 500 लगाइदिएको छु, लैजाऊ लैजाऊ किसान अब यस्तै हो भनेर गरेको छु। तपाईँ चाहिँ त्यो सर्भिस त्यो उसमा किन बस्नु भयो? म मात्रै फर्स्ट आएर भयो, किसानलाई चाहिँ हुनु पऱ्यो नि। ए ओके, किसानले जसले पाल्छ जसले गर्छ त्यसलाई चाहिँ दुई पैसा हुनु भएन, मलाई मात्रै खोजेर भयो त, म त उसै 300 बढी नै लिइसकेको छु त। ओके ओके, किसानको पनि विकास हुनु पऱ्यो नि त, हाम्रो मात्रै विकास भएर भएन नि त। त्यो त ठिक छ, तर मैले भने चाहिँ त्यही समूह चाहिँ किन पस्नु भएन, 2,00,000 खर्च गर्नु? यस्तो भयो, अब त्यही समूहमा म नपस्न नफस्नको कारण चाहिँ भन्नुहुन्छ भनेदेखि नै कस्तो भने नि, मसँग बाख्राको सङ्ख्या अलिकति बढिसकेपछि मसँग ऊर्जा के अर्को अर्कै ऊर्जा के, अब म गाडी छोडेँ भएन, गाडी किने भएन, केही गर्दा नि भएन, केही गर्दा नि भएन, मेरो शरीर पनि कमजोर, भारी बोक्ने लथालिङ्ग ठुलो गाह्रो गराउँ काम पनि गर्दैन, अब मैले चाहिँ आफ्नो व्यवसायमा आफै गर्ने। अच्छा, आफै बिजनेस गर्ने हिसाबले जसरी दाईहरूले सिमल थालीसँग मिलेर गर्नुभएको छ, म आफै गर्छु, म सिमल थाली आफै बन्ने। एक्ज्याक्टली, म सिमल थाली आफै बन्ने भन्नेतिर मैले दिमाग लगाएर सिमल थाली त अब सिमल थाली आफै बन्ने भनेर सिमल थालीसँग जोड जबरजस्ती त म होइन, म सानो उसबाट सुरु गरेर जे भए नि सानो ठुलो सिमल थाली बन्न नसके नि सानो सिमल थाली म आफै बन्ने भन्ने सोच राखेर सुरक्षित काम सुरु गरेको, अब सक्सेस होला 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 जस्तो पनि भइरहेछ। अब अहिले पाठापाठी सङ्कलनको टाइम भएको छ, यी त्यस्ता मसिना ती पाठीहरू सङ्कलन गरेको छु, आज पनि 3 पाठी सङ्कलन गरेको छु, यीबाट जन्मेको यसबाट जन्मेको। ए, तपाईँले चाहिँ 200 दिनु भएन, 500 लिनुभयो, तर उसको बाई ब्याग पनि ल्याउनुहुन्छ, किनेर पनि ल्याइदिनुहुन्छ? ल्याउँछु, सके बेच, सके मभन्दा उत्कृष्ट दाम हाल्ने किसान आयो भने म रोक्न आउँदिनँ, किन बेच्यौ भनेर सोध्न आउँदिनँ, मैले बेच्ने दाममा तिमीले बेच्नु सक्दैनौ किसानलाई, मैले बेच्ने दाममा त सक्दैनौ त, मसँग हुने सम्पर्क त 4 बाख्रा पाल्ने किसानको हुँदैन, तिमी सक्दैनौ, अब सक्छौ भने बेच, सकेनौ भने बेला भएपछि 20-25 किलो भएपछि मलाई भन है, 30 किलो भएपछि म सक्दिनँ, फेरि दाम हाल्ने मान्छेले धेरै ठुलो भएपछि दाम हाल्न सक्दैन, आफूलाई त ठुलो पारेर बेच्नु पाए धेरै दाम आउँथ्यो उसलाई त किसानलाई होइन, अब 25-30 किलोको फेरि फेरिमा हुँदाखेरि किसानलाई नि 4-5 महिनामा पुग्ने दाम आउँछ, 22-25 हजार पैसा आइहाल्छ लोकल बाख्राबाट जन्मेको पाठाको। 50%बाट भएको पनि हजुर आउँछ त, 800-900 1,000 रुपियाँ किलो हुन्छ, कलर राम्रो आइदिएर भइदियो भनेदेखि त 50% पाठा नि राम्रै हुन्छ त। यो बोयरमा चाहिँ कलरै ठुलो रहेछ होइन, बडी स्ट्रक्चर नि चाहिन्छ, नत्र सेता हुँदैन बोयर चाहिँ हुँदैन नि। एउटा कुरा मान्छेहरूले धेरै छक्का पन्जा गर्छ कि, रङ लगाएर त बेच्दैन नि कसैले? बेच्दैन, बेच्दैन नि, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन, त्यो त कहाँ त्यस्तो कल्पनै गर्नु नहुने कुरो, त्यो कसैले नि गर्दैन होला। होइन, यो मैले किन सोधेको भने सबैले यो 50%, 60%, 70%, 75%, 87%, 92%, 96% यस्तो भन्छ होइन, हजुरले भन्नुभयो अब होला त, अब उसले भन्यो भन्ने हिसाब बाहेक त मेरो अरू आधार त केही पनि छैन, नागरिकता त छैन उसको, छैन छैन, अन्त अब ब्यारोमिटर थर्मोमिटरले यसो नापेर पनि देखिँदैन, छैन भनेपछि त अब एउटा मान्छेले बुझ्ने त के त भन्दाखेरि त रातो टाउको छ भने भोयर नभए नभोयर, लोकलमा नि रातो टाउको हुन्छ, रातो टाउको हुँदैमा बोयर पनि हुँदैन, फेरि त्यो त जुन एरियामा यो बाख्रा पकड एरियामा बसेका बोका पालेर बसेका मान्छेहरू छन् उनीहरूलाई मात्रै ख्याल हुन्छ, नत्र हामी वहाँ चाहिँ अर्को ठाउँमा जाँदा रातो टाउको देखियो भनेर बोयर हुँदैन, लोकलमा पनि रातो टाउको हुन्छ। कसरी छुट्याउने त? त्यो खुट्टा हुन्छ, बडी स्ट्रक्चर हुन्छ, खुट्टा केही न केही लोकलबाट बोयरमा जाँदा छुटिएको हुन्छ, खुट्टा त छोटो हुन्छ नि बोयरको, ए बोयर भनेको छोटो खुट्टा हो, छोटो खुट्टा हुनुपर्छ एउटा, हजुर अर्को गुण भन्नु त त्यसको बडी स्ट्रक्चर नै हुनुपर्छ, अब मैले अर्को ठ्याक्कै कसरी के भन्ने, मैले बडी स्ट्रक्चर भनेको दरो हुनुपर्छ भनेको कि दरो हुनुपर्छ, त्यो ह्याकुल्लो र फिलाको भुँडीको लेभल मिलेको हुनुपर्छ, जस्तै यहाँ देखिन्छ नि यो बसेको बोकामा भुँडे हुँदैन, हजुर भुँडे चाहिँ हुँदैन, भुँडी पनि हुन्छ, ठुलो भुँडी हुन्छ कि सानो हुन्छ? भुँडी ठुलो भन्दा नि गर्दन र भुँडीको लेभल लगभग धेरै ऊ अन्तरालमा जाँदैन,
भनेपछि गर्दन पनि त्यति ठुलो हुन्छ, गर्दन पनि ठुलै हुनुपर्छ, पछाडिको फिल्ला पनि चेप्टो त्यही हिसाबको हुनुपर्छ। त्यो भएपछि बोयर भन्ने जानु नयाँ मान्छेलाई क्या, अब जस्तो हजुरले भन्नुभयो नि अहिलेसम्म एउटा मान्छेको बुझाइ है, धेरै ठाउँमा हामीले मान्छेहरूसँग कुरा गर्दाखेरि बोयर कसरी चिन्ने थाहा हुन्छ, सिङ अब यसरी घोप्टिएर चाहिँ ऊ भएर जान्छ, कोही ठाडो पनि जान्छ, जान चाहिँ कोही बाहुगता भन्दा माहुगता बढी गएछन् भने कोही ठाडो भएर गएको पनि हुन्छ, त्यसको त्यो बडी स्ट्रक्चर त्यसको त्यो ह्याकुल्लोदेखि लिएर चाहिँ गर्दनदेखि लिएर उसको कम्मरको पेटको भाग भनौँ न, पेटको भागदेखि लिएर फिलासम्म सोलमल हुन्छ। हजुरले चाहिँ अनि यहाँबाट सङ्कलन गरेका यी बाख्राहरू चाहिँ कहाँ बेच्नुहुन्छ? आउनुहुन्छ यस्तै किसान साथीहरू, अब खासै धेरै त उत्पादन भएको पनि छैन मेरो, अब भर्खर पोर पुसमा मैले बोका खरिद गरेको, अब फर्स्ट टाइम त मसँग अब यहाँको स्थानीयले पनि म प्रति विश्वास भएन, मेरो बोका लगाएन, मैले पहिला आफैलाई मात्रै लगाएँ, पहिला आफैलाई मात्रै लगाएँ, अनि आफैलाई मात्रै लगाउँदाखेरि अनि त्यो समूहभन्दा बाहिर आउनु भयो नि जो ऊ त्यहाँ रिजेक्ट भएपछि त अब जाने कहाँ छैन ठाउँ भनेर आइपुग्नुभएका मान्छेहरूलाई दिएका सर्भिसका पाठाहरू चाहिँ अनि सङ्कलन गर्दैछ। अच्छा, एक किसिमको अब त्यो पार्टीमा नलाए कुन पार्टी जाने भन्ने टाइपको र त हजुर होइन, त्यो त्यहाँ रिस उठो त्यो पार्टीसँग मिलेन कुरो भने चुनावमा चाहिँ फलानाले भात खुवाएन भने त्यो तिलानापट्टि गएर भात पनि खाने भोट पनि दिँदै हाल्ने भनेर लाग्ने माहौल हुन्छ नि एउटा, त्यस्तै छ। अनि अहिले राम्रो छ हजुरको बिजनेस, म राइजिङ छ, सन्तुष्ट छ, सन्तुष्ट हुनुहुन्छ। अनि बजारमा प्राइस चाहिँ कसरी राख्नु भएको छ त, उताबाट किसानबाट सङ्कलन गर्दा एबिसिडिईएफजी के ग्रेडिङ गर्छ नि हजुर, ग्रेडिङ गर्छन्, अब बिउको लागि अयोग्य भएकोलाई खसी पार्नुहोस् च्यापिदिनुहोस् भन्ने हो, योग्य भएकोलाई बिउको लागि उठाउन योग्य भएकोलाई पहिला किसानलाई सोध्ने कतिमा बेच्छस् भनेर, अनि फलानाले यतिमा उठाएको थियो भनेपछि अब त्यतिमा मलाई दिन्छस् भन्दा दिँदैनस्, अब फलानु भनेपछि त सिमल थालीकै नाम जोडिन्छ होइन, अब त्यतिमा नि दिन्छस् कि दिँदैनस्, दिँदैनस् अब दिँदैनस् भने बढीमा बेच्न सक्छस् भने बेच है, लान्छन् भने सिमल थालीले लान्छन् भने पनि पठाइदियो, रोक्नु छैन, 100 रुपियाँ 30 किलामा 30 किला मालमा 100 रुपियाँ बढी आयो भने 3000 बढी आयो, तिमीहरूको आयो मलाई चाहिँदैन लैजाऊ भनेर छोडिदिने गरेको छु, अब यहाँ त्यस्तो माहौल चाहिँ छैन, एउटाको पाठा अर्काले फाटाफिटे पाइयो गएर भनेर के किन्ने बेच्ने चाहिँ छैन, उसले त लिँदै लिँदैन होला नि त अर्काको नेटवर्क लाँदैनन् लाँदैनन् विश्वासै भएन उनीहरूले, उहाँहरू त्यसरी अर्काको नेटवर्कको पाठा उठाइदिने बित्तिकै त बजार त के हुन्छ के हुन्छ नि, लगिदिँदैन यहाँ सुरु भर्खर उत्पादन मेरो भएको छ, उहाँहरूले मेरो लाँदै लानुहुन्न सकिएको नि होइन, अब जस्तो उहाँको त आफ्नो सर्भिस सेन्टर भयो, स्रोत केन्द्रको रूपमा उहाँले बोका राखेको छ होइन, बोका राखेपछि त्यो बोकाबाट आएको उहाँहरूको एक किसिमको ग्यारेन्टी होला लाउनुहुन्न, म चाहिँ उहाँहरूको बाख्रा किसान आयो भने खोजी लाउँछु फेरि, मसँग किन 75% माल उत्पादन गर्छ, आफ्नो त 50% भन्दा 50% बाख्रा पनि छैनन् किसानसँग त, ए बुझ्नु पनि कुरो बुझ्नु, उहाँहरूका 50% बाख्रा आयो भने म त कहाँ लाउँदिनँ त, म त सकेसम्म त बोलाएरै गएर तानेरै लगाएर बोकै घिच्याएर त लाउँदिनँ होइन, आइडिया हुन्थ्यो आशा चाहिँ हुन्छ मलाई आशा चाहिँ लाग्छ क्वालिटीमा, अहिले हजुरकोमा सबैभन्दा सुपर क्वालिटी कतिको भएको छ, मसँग 93 आफ्नै हो आफ्नै, त्यही अघिको हजुरआमाबाट जन्मेको बोका छ कि पाती छ, बोका पनि छ त आफ्नै प्रोडक्सन, 93% त आज एउटा बोका जन्मेको छ मसँग, एउटा उयो ठुला बोका भयो, अर्का पाठी पनि दुइटा छन् 93 हजुर। अब यस पछाडि नेक्स्ट इयर यो कति यसको छरीहरू कति पर्सेन्ट हुन्छ, 93 कति 96-97 कति हुन्छ त्यो त 50-75-87-12 अब 87-93 छ भयो, 93 कति 96 हो, तिन मात्रै आउने भयो, तिन मात्रै आउने भयो, तिन अनि डेढ अब कस्तो कस्तो हो यो म यी सबै कुरा जान्दिनँ, अब लास्ट लास्टतिर गएपछि त चारानामा हिसाब हुने रहेछ, 100 हुँदैनन् रे नेपालको उत्पादन भन्दा रहेछ, किन त्यो कारण म जान्दिनँ त्यो मलाई थाहा छैन, जस्तो यसरी हिसाब गरौँ न त 96 भयो है कि, अनि अर्को पालि 97 डेढ भयो, डेढबाट 75.75 आयो होइन, मैले देख्दाखेरि त यो 93 पाएका पाठाहरू अब
कति पर्सेन्ट यस्तो होला मलाई कस्तो लाग्छ भने अब यो मासिक कति पर्सेन्ट बढ्ने पाठालाई चाहिँ 100% भन्ने हो कि 100%को चाहिँ मासिक कति किलो विकास हुन्छ मसँग 8 किलोभन्दा माथि विकास छ एउटा पाठाको मासिक महिनामा हजुर 5 महिनामा 40 किलोको हुने भयो हजुरकोमा एभरेज भनेको कि सुपेरियर चाहिँ त्यस्तो एभरेजै त्यस्तो त्यो छ बोकामा पाठीमा अलिक कम हुन्छ 90 दिनको 35 किलो भयो भन्यो कति पर्थ्यो 90 दिनको 35 किलो भन्यो एकजना किसानले त्यसको त 35 × 70 = 80-90 त्यत्रो बढ्छ र त्यस्तो भन्यो एकजनाले मलाई त्यसले भन्यो त्यो त्यो त्यसले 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 गतिले माल पालेको छ कसैले भन्नु होला त्यो 90 दिनमा 35 किलो हुँदैन पाठा 100% पनि बढीमा 25 किलो हुन्छ त्यस्तो भन्यो उसले मलाई मैले अर्कोसँग क्रस गर्दाखेरि भेटिया छैन गुगलमा पनि छैन भेटिया छैन 25 किलोसम्म चाहिँ हुन्छ 24-25 किलो चाहिँ हुन्छ 90 दिनमा दिन महिनाको 8 किलो 9 किलो 10 किलो विकास हुन्छ कि भनेर बल गर्दाखेरि 10 किलो विकास गराउन सकियो होइन 8 किलो महिनाको 8 किलो 8.5 किलो मात्रै विकास चाहिन्छ 8 किलो भनेको तपाईँको कति झन्डै 2-2.5 सय त गयो क्या अरे पर डे त्यो त क्यालकुलेटर 8×3=24 300 भएको 24 दिनमा हुन्थ्यो 6 दिन बढी नै भयो 6 दिन बढीलाई 6 चाहिँ तपाईँले भाग गर्दाखेरि पनि तपाईँको 2.5 भन्दा माथि नै भयो त्यो 270 ग्राम जति जान्छ होला हो त्यो पनि राम्रै पनि 270 ग्राम भनेको त तपाईँको 1 पाउभन्दा बढी मासु भयो अहिलेकै बजारको भाउमा पनि तपाईँको 1300 रुपियाँ किलो मासु छ भने होइन 1 पाउको भनेको तपाईँको कति हुने भयो 2-2.5 सय त पर्ने नि भयो पर्यो होइन पर्ने भनेपछि पर डे 2-2.5 सयको त उसले त ग्रोथ नै गर्ने भयो होइन तपाईँले त यो एकदमै राम्रो एक्सपिरियन्स गर्नुभएको रहेछ एउटै बाख्राबाट गर्नुभएको रहेछ होइन लगानी धेरै गर्नु परेन होला अभि मैले लगानी भने मेरो परिश्रम मिहिनेत अब ठाउँ त बढ्दै जाँदाखेरि ठाउँको विकास गर्नु परिहाल्यो बढ्ने ठाउँको विकास गर्नु परिहाल्यो मलाई मेरो आफ्नो भएको एरिया ठाउँ सानो भएर लिजमा जानलाई आज पनि दिनभरि घुमेँ तपाईँ हजुरहरूलाई त्यहाँ देखेर गरेपछि म ठाउँ हेर्नलाई भनेर उपयुक्त ठाउँ हेर्नलाई यो ठाउँमा बसेर बाख्रा पाल्न सकिन्न भनेर उपयुक्त ठाउँकै खोजीमा गएर आएको यहाँ टोटल्ली जाने फ्यामिली नजाने एक्लै जाने यहीँ बिहान बेलुका घर पाएको खाना घरमा खाने अपडाउन गर्ने यी सबै लाने सबै लाने भा होइन यहाँ टिकेन र गयो भन्ला नि फेरि हजुर होइन पछाडि पर्दा पछाडिसँग कसैको केही लाग्दैन पर्दा पछाडि टिक्न त भनेर जानु स्वाभाविक छ टिक्न जमिन ठुलो छैन बाख्राको सङ्ख्या बढ्दै गएको छ भने पनि पाउनु ठुलो ठाउँ खोज्छ ठुलो ठाउँ चाहियो ए भनेपछि त 10 वर्षमा हजुरले 12,000 बाट 50 लाख कमाएको कन्फर्म हो होइन कन्फर्म एकदम 100% सामान्य छ सामान्य छ मैले अझ बेचेको कुरो त देखाएकै छैन मैले बोका नि त बेचेको छु होला नि त कतिले बेच्नु होला त कति बेच्नु होला त 7-8 लाख पाठा बेचेँ होला त्यसमा बोकाको मात्र कम्ती जन्मिएर पाठी मात्रै जन्मिए 7-8 लाखको यो वर्षमा 1-1.5 लाख बेच्नु भयो हजुर अनि अब त सीताराम सर अलिक परे हुनुहुन्छ होइन उहाँहरूसँग चाहिँ हजुरको के टेढमेढो परेर छोड्यो होइन टेढमेढो परेर होइन उहाँहरूसँग बोका मागेँ मैले म तपाईँहरूकै गोठालो लाग्छु बोका ल्याउनुहोस् भने उहाँहरूले माथिल्लापट्टि दाइलाई दिएको होइन तल्लापट्टि भाइलाई दिन नसकेँ तपाईँहरू दाइ र भाइको चाहिँ अलिअलि कुचकुच हो त छ होइन राम्रो थियो सँगै गोठालो लाग्थ्यौँ हामी अहिले यही बोका ल्याएपछि बरु चाहिँ 50 का बाख्रा म भेटेँ मान्छे आए जस्तो आँखा झिम्क्याएर बोलाएर लगाइदिन्छु दाई भाउजूले रिस गर्छन् बरु कुचुकुचु हो त है त्यही यही बोका आएपछि चाहिँ कुचुकुचु हो त भएको होला पहिला थिएन ए थिएन सम्बन्ध राम्रो थियो हाम्रो अहिले पनि नराम्रो छैन होइन होइन त्यो त घर आएपछि सम्बन्ध त सधैँ राम्रै हुनुपर्छ छरछिमेकी तपाईँ त आफन्तै हुनु दाजुभाइ छैन त्यस्तो व्यावसायिक कुरा मात्रै गरेको मैले व्यवसायिक कुरामा अब 50%का बाख्रा यहाँ आएर उहाँहरूका बाख्रा आएर लाग्दा चाहिँ दाइले पनि ओहो यी
बाख्रा त नगाइदियो हुन्थ्यो भन्ने ऊ चाहिँ दाइको दाइको पनि रहन्छ भाउजूको पनि रहन्छ होइन अनि त्यहाँ देख्लान् कि भनेर लाउने मान्छेलाई पनि ऊ हुन्छ बाहिरबाट आएका बाहिरबाट आएका उहाँहरूको नेटवर्कदेखि बाहिरको कि उहाँहरूको नेटवर्कभित्रैका नेटवर्कभित्रैका कहिलेकाहीँ एउटा बाख्राले एउटै बोकाले तिन चार सर्भिस दिइसके हुन्छ त्यो बेलामा त अनि कहाँ जालासम्म छोडी मेरै रेडिया भएन त्यही कारणले दुईवटा बोका भए त्यही कारणले दुईवटा बोका भए त्यही कारणले भन्दा नि अब अघिल्लो बाउलाई लाउन मिलेन अघिल्लो बाउको बच्चा त फेरि अब टाइम भइसकेपछि त त्यही बाउ त लाउने कुरो भएन नि भएन त्यसैको बच्चालाई लाउने कुरो भएन त्यसरी नै दुईवटा भयो ओके तर अनि तपाईँले त यहाँ बस्दा फाइदा रहेछ नि त होइन म अटो सटो हाल्छु गाडी भाडै तिरेर पनि बसेर भन्दा खाना पेटभरि खाना दिन नसकेपछि काहीँ बसे नि फाइदा बाख्रालाई खुवाउने घाँस हो बाख्रालाई घाँस खुवाउनु नसकेर दाना पानीमा लागत बढी भयो भनेदेखि सकिँदैन अच्छा अब यो व्यावसायिक सम्बन्धको कुरा आफ्नै ठाउँमा छ त्यो त अब तपाईँ आफै वैकल्पिक शक्तिको रूपमा आएपछि होइन सङ्घीय समाजवादी जस्तो भएर आएपछि तपाईँले आफ्नो त सम्हाल्नै पऱ्यो नि होइन होइन त्यो ठिक छ अब यतिको लागि तपाईँलाई आज 40 बाख्रा रहेछन् तपाईँकोमा हामी कतिवटा भन्नुभयो 40 अब यो यो मध्ये अधिकांश त केटी नै होला अधिकांश त बाख्री नै होला होइन बाख्रीको 37-38 बाख्री एउटा दुइटा मात्रै भाले भए अब यो स्वतः रूपमा अर्को पालि त तपाईँसँग 20-30 त बढ्ने भयो नि त 37-37 त दिइहाल्यो दियो होइन दियो दुइटा दियो भने त तपाईँको 60 हारा हारी फागुनमा बाख्रा 100 हुन्छ फागुनको अन्तिमसम्म बाख्रा 100 हुन्छ म किन यो पाठापाठी सङ्कलन गर्नैपर्छ मैले किनभने सीमा मलाई किसानले मार्छ सिमल थालीका चाहिँ पाठा यसरी बिक्री भयो तेरा पाठा बिक्री भएनन् भनेका छन् अधिकांश जन्मिने ठाउँमा बोकाको सङ्ख्याभन्दा पाठीको सङ्ख्या बढी भएको छन् फेरि मलाई अलिकति राहत चाहिँ भएको छ मान्छेमा जस्तै हुँदो रहेछ है अब खोइ के हो के भयो बोकाको सङ्ख्याभन्दा पाठीको सङ्ख्या बढी भएको कारणले मैले अब पाठीले कसैलाई दिन्न भनेर सम्हाल्दाखेरि पनि मेरो 50% पाठी त माउ त बढ्यो नि त अब त्यो नयाँ ठाउँमा चाहिँ तपाईँले आजको सङ्ख्याबाट अगाडि बढाउँदै जाँदाखेरि कति जमिनमा तपाईँले घाँस लाउनु पर्ने हुन्छ मसँग सिउला घाँसै मैले हेरेको ठाउँमा जहाँ आज जहाँ हेरेछु त्यहाँ अधिकांश मेरोमा 400 बाख्रा 500 बाख्रा ठेक्न सकिन्छ बाख्रालाई घाँस बटुलेर ल्याएर खुवाउनु पर्ने छैन झारिदिएर चाहिँ लाला गरेर यसो बोलाइदिएर गएर रुखमा चाहिँ भरेङ सरेङ राखेर चढेर चाहिँ टकटक काट्दियो भने भोलि पनि त्यहीँ गएर खान्छ पर्सि अर्को ऊ गरिदिएर दिनको दुई चारवटा रुख काटेर निक्लिने ठाउँ चाहिँ हेरेको छैन डाले घाँस डाले घाँस कि जङ्गलको त्यो जङ्गल छैन एकदम बस्तीको बिचमा दुवैतिरबाट पानीको खोल्साले ऊ गरेको छ त्यो खोल्सा क्रस गरेर बाख्रा जाँदा नि जाँदैन मैले आज हेरेको ठाउँ नजिकै पनि पर्छ नजिकै पर्छ काहीँ मान्छेको घेराबन्दीमा पर्छ तर बाली कसैको पनि नोक्सान गर्दैन यति आनन्द छ कि बाख्रा त्यहाँ छोडिदिएर यहाँ आएर म आफ्नो काम गरेर अब यति बेला चाहिँ बाख्रा निकासी गर्न गएँ त्यस्तो ठाउँमा त्यो राम्रो छ है त्यहाँ गएपछि तपाईँको अझ वृद्धि हुन्छ हुन्छ आजको दिनमा चाहिँ कतिमा तपाईँको घाँस छ त मेरो 15 घाँसै घाँस 15 अरू केही लाउनुहुन्न केही पनि छैन अर्को थोरै साग सागबारी हो केही पनि छैन अरू पनि तपाईँको मुख्य अहिलेको व्यवसाय यही हो कुनै अरू केही छैन केही छैन यसैबाट तपाईँको जीविका राम्रै चल्या छ अरू पैसा सैसा पनि जम्मा गर्नुभएको छ पैसा त अब त्यो पहिला गाडीले गर्दाखेरि अलिकति माइनसमा भएको कारणले त्यो लगभग मेकअप नै बाँकी छ उता तिर्दै हुनुहुन्छ तिर्दैछु अब त्यो किनभने हामी पहिला त 24% पैसा चलाउनु पर्थ्यो अहिले पो सङ्घ संस्था भयो 14% 12% 9%मा बल्ल आएका छौँ 9% सरकारी पैसा त कृषि लोन त खानु पाएकै छैन ऊर्जा लिएर गएर धितो लिएर गए पनि के मिल्दैन के मिल्दैन पहुँच हुँदैन हाम्रो पावर हुँदैन अनि हाम्रो कसले दिने अनि धेरै नै ऋण थियो र 25 महिना गाडी दुईवटा गाडी चलाइसक्दाखेरि 25 महिना अब सकिनला हो अब लगभग म जेठमा मुक्त भनेपछि तपाईँले 22-23 रुपियाँ तिरिसक्नुभयो
15 लाख भन्दा माथि वैकल्पिक सिमलपालीको रूपमा इस्टाब्लिस हुँदै हुनुहुन्छ अथवा आफ्नै व्यवसाय गर्न स्टार्ट गर्नु भएको छ हैन अब तपाईले गाउँबाट संकलन गरेपछि त तपाईको संख्या बढी हुने भयो बढी भए त ठूलो बनाउनु हुन्छ होला नि त बनाउँछु त्यो गर्ने मेरो उद्देश्य भनेको एक जना दुई जना मान्छेले गन्दा गन्दा गन्दै भुलियोस् अनगिन्तीस बाख्रा थोरै पालेर काम छैन 7-10 वटा पालो 7-10 वटा बेचो नुन तेल चिनी चियापत्ती छ्यासोसुसो चलो एकजना कोही बिरामी भयो भने गएर कता कुन प्राइभेट हस्पिटलमा बस्नुपर्छ हातखुट्टा चलुन्जेल न हो कमाउने गर्ने भने त भोलि साह्रो गाह्रो अप्ठ्यारो पर्दा त छैन बाख्रा लगभग दैनिकमा बिउमा बेच्नु पऱ्यो होइन मासुमै बेच्न पनि भयो दिनको 3,000-4,000-5,000 को पाठा दिनै नै बेचेर नै ननिख्रिने भए ब्याइरहे सँगालिएर नपाइयो भनेदेखि त त्यता घाँस पेटभरि खुवाएर लगानी कम गर्न पाइयो भने त त्यता राम्रो मान्छे त धेरै चाहिन्छ नि त ठाउँ हेरेर आएको छु त्यस्तै धेरै मान्छे चाहिँदैन एकजना दुईजना परिवारको सपोर्ट लिन सकियो भने परिवारको सपोर्ट लिने नभए एकजना त्यस्तै आफै जतिको एक्सपिरियन्स मान्छे छरितो मान्छे राखेपछि चल्छ सिस्टमको ठाउँ सिस्टमले सिस्टमको ठाउँ र सिस्टमको खोर बनाएपछि ठुलो के भन्ने श्रमदान पर्दैन तपाईँ एकपटक एउटा बिजनेसमा अप्ठ्यारो परेर यता आएर एउटैबाट सुरु गरेर यो ठाउँमासम्म आइसक्नु भएछ एउटा समृद्धि भन्छ नि समृद्धिको लाइनमा आइसक्नुभयो होइन तपाईँको लर्निङ अरूको लागि पनि राम्रो हुनसक्छ अरू नयाँ मान्छेहरूको लागि होइन मान्छेहरू प्रायःसो ऋण लागेरै जाने रोजगारी खोजेरै त जाने हो होइन त्यो भए तपाईँकोमा भोलि कोही मान्छे यहाँ आएपछि सिक्न आउँछु भनेर तपाईँसँग सम्पर्क गर्न चाह्यो भने तपाईँ सिकाइदिनुहुन्छ चान्स छ उहाँहरूले के गर्नु चान्स छ ऊ हेर्ने उहाँहरूले के गर्ने अब मेरो घाँस काटिदिनुहोस् भनेर मैले भन्दिनँ पाहुना हुनुभयो भने बस्छु खाना खुवाउँछु हेर मैले के गरेर छ हेर्नुहुन्छ त्यो जानुहुन्छ आफ्नो ठाउँमा त्यही हिसाबले काम गर्नुहुन्छ त्यो त 1 घन्टा मात्रै हुने भयो नि त या तपाईँको 10-20 दिनको लागि कोही आउने भयो भने होइन त्यसो भयो भने त अब बाख्रालाई भुसा पनि काट्नुहुन्छ चाहनुभयो भने उहाँले चाहनुभयो भने घाँस पनि काट्नुहुन्छ पानी खुवाउने कति पानी खुवाउने कति दाना खुवाउने मैले खुवाएको हेरेर गरेर चाहिँ आफ्नो हिसाबले गर्न सक्नुहुन्छ नि त त्यसको पनि तपाईँ सहयोग गर्न सक्नुहुन्छ तपाईँको सम्पर्क नम्बर भन्नु नि त मेरो 98-450-76-990 नाम के भन्नुभयो अरे विष्णुहरि सापकोटा गढी गाउँपालिका वडा नम्बर 3 मकरान्चुली भरपुर सहयोग गर्न सक्छु धेरै टाढाको आयो भने धेरै टाढाको आयो भने नि बसाउन सक्छु बसाएर म मैले गरेको एक्सपिरियन्स तपाईँसँग म सेयरिङ गर्छु भन्नु मानौँ भक्तपुरको मान्छेले हजुर मलाई बोका दिनुहोस् होइन बोकाको सर्भिस दिनुहोस् म त्यहाँ बाख्रा पाल्छु छिमेकीलाई पनि पाल्न लाउँछु तपाईँले किनिदिनुपर्छ भन्ने कुरा भयो चाहिँ के भयो बेच्न सकिने माहौल भयो भने किन्ने हो बेच्न सकिने माहौल भएन भने त अब जसरी अरू बाख्राबाट अरू चले हुन्छन् मासुकै लागि उत्पादन गरेको चिज नै हो मासुमा त गइहाल्छ सकिन्छ किन्न चलन चल्तीको रेट र चलन चल्तीको उसमा किन्न सकिन्छ तपाईँको विचारमा यो बिउ बाख्रा बिउ बोका बेच्ने कहिलेसम्म चल्ला त मलाई त जेठ पछाडि पर्दैन जेठसम्म भए पुग्छ मेरो आफ्नो व्यक्तिगत हिसाबले जेठदेखि तपाईँ ऋणमुक्त हुनुहुन्छ त्यसपछि आफै गर्छु भन्ने कुरा होला तपाईँको त्यो त आफ्नो ठाउँ रह्यो कि मैले भनेको तपाईँ त अब यो व्यवसायमा आउनुभयो यतिको इस्टाब्लिस हुनुहुन्छ आज यस्तो छ सर यो कस्तो हुन्छ भने यो जसले बोएरै भनेर बाख्रा किन्न खोज्नुहुन्छ नि उहाँहरूले बोएर चिनेरै किन्नुपर्छ उहाँहरूले चाहिँ अचुवाभरमा यो फलानु एनजिओले दिएर तिलानु आइएनजिओले दियो फलानु संस्थाले दिएर तिलानु संस्थाले दियो भनेर इनब्रिडिङ भन्छ नि त्यस्ता भएका पाठापाठीमा पर्नु भयो भने उहाँहरू कहिले पनि उमा लाग्नु हुँदैन उहाँहरू त्यही एउटा बोको हेर्नुहुन्छ बोयर किनेर ल्याइमान्नुहुन्छ पालिरहनुहुन्छ वर्षभरिमा 40 किलो हुँदैन
है दुई वर्ष नि 40 किलो हुँदैन तीन वर्ष नि त बडो उञ्जेलसम्म 40 किलो हुँदैन इनब्रिडिङ पर्यो भने खत्तम हुन्छ इनब्रिडिङबाट जोगिएका पाठा पाठी पर्यो भने सबैको विकास हुन्छ हो त्यो चाहिँ कसरी जान्दै त सबैको विकास हजुर त्यो चाहिँ कसरी जान्दै इनब्रिडिङ भन्ने कुरा इनब्रिडिङ छ भन्ने कुरो किसानले कसरी जान्ने किन्ने किसानले भन्नुभयो त्यो जिम्मेवारी हुनुपर्छ बेच्ने किसान त्यो जसले मैले बेचेँ तपाईँलाई माल मैले बेचेँ भने तपाईँलाई मैले बेचेको पाठाको जिम्मा मैले लिनै पर्छ मैले जिम्मा लिनै पर्छ जस्तो हजुरले यो 2 लाखमा ल्याउनुभयो हजुर विश्वासको आधार हजुर मलाई मन पर्यो अब होइन तपाईँले त चिन्नुभयो होला आइडिया लाउनुभयो होला विभिन्न मैले देखेको थिएँ अरू 8-10 बोका सिम्मलथली बाख्रा फार्म त घुमेर हेरिसकेका थिएँ नि त त्यहाँ के कस्तो हुन्छन् भनेर सिम्मलथली बाख्रा फार्मले पनि कति वर्ष भयो सुरु गरेँ मैले पनि त बोयर खोजेको त 9 वर्ष भइसकेको छ सिम्मलथली फार्म मैले बोयर किन्दाखेरि सिम्मलथली बाख्रा फार्मको त सोच पनि बनाएको थिएन होला बाख्रा पाल्नलाई बोयर भनेर तपाईँ पुरानो मान्छे हो म त अझ दिमाग चाहिँ गएको त्यहाँ त्यहाँ गएर चाहिँ बोयर पाल्नुपर्छ भनेर बोयर चाहिँ मैले खोजी गरेँ मेरो अब विधि व्यवहारिक हिसाबले चाहिँ म यस्ता सेटल हुन नसकेँ ल्याएको सँगै ल्याएको बोका पनि मर त्यसलाई सँगै ल्याएको पार्टीलाई सर्भिस दिनै पाइएन अनि त्यस पछाडि सिम्मलथली आएपछि मात्रै विकास भएको थियो त्यस पछाडि म मेरो विकास हुन नसकेँ म अब गाडी चलाउँथेँ गाडी लिएर हिँड्थेँ गाडी लिएर हिँड्दा हिँड्दै अब कहिले कता हुँदा हुँदै एक दिन दाइले नै त्यो म झन् नै जहाँ बाख्रा चराउन गएको यो घर भैँचालोले लडाएको थियो 72 सालको बाख्रा 5,000 झन् नै बेचिसकेको थियो तनाव भएर बाख्रा फुकाइदियो खाली अर्काको बालीमा बाख्रा फुकाएर जङ्गल लगाइदियो खाली अर्काको बालीमा खाली अर्काको बालीमा अनि एउटा सँगै गोठालो लाग्ने भाइ थियो त्यसले 5,000 दिन्छु भन्यो पैसा फेटै दिए भाइ मैले बाख्रा फेटै छोडिदिएँ मलाई दाइले अहिले शालिग्राम दाइले माहल गरेर उसले भाग तेरो बाख्रा म टेकाइदिन्छु घर बनाउने त भनेर मलाई दाइले जोगाइदियो फेरि यो बाख्रा जोगिनुमा दाइको धेरै ठुलो हात छ धेरै ठुलो हात छ राम्रो तपाईँहरूको दाजुभाइको राम्रो सम्बन्ध छ होइन व्यावसायिक सम्बन्ध आफ्नो ठाउँमा हुन्छ त्यहाँ व्यावसायिक सम्बन्धमा पनि अब दाइले किन्न आउनुभयो भने त तपाईँले बेच्नै पर्छ होइन अथवा तपाईँले म गएँ भने चाहिँ उहाँ दाइहरूकोसँग भएको बोका चाहिँ मलाई लगाउनु दिनुहुन्न है होइन तपाईँ त अर्को नेटवर्कमा हुनुभएछ नि त होइन तपाईँले त दाइहरूको बाख्रा केही गरी खुस्केर आयो भनेदेखि एउटा भने नि पाठा जन्माइदिउँ भनिदिन्छु बोको नि खोल्लो छोडिदिन्छु बरु होइन मलाई चाहिँ अब बोकाको सिट भनेको बाँड्ने हो कि सबैजनालाई पुर्याउने उद्देश्य हो मेरो भनेको मैले पाठी चाहियो भनेर किन्न आउने किसानहरू हुनुहुन्छ नि जो है म 1200 हाल्छु म 1500 हाल्छु भनेर नगर्नुहोस् यस्तो तपाईँ लोकल बाख्रा किन्नुहोस् राम्रो दुध पुग्ने मनग्गी दुध पुग्ने रुष्टपुष्ट बाख्रा किन्नुहोस् ल्याउनुहोस् 500 बोका लगाएर लैजानुहोस् तपाईँको 5 महिना पछाडि देखिहाल्छ 1 वर्ष हुँदाखेरि त लगभग पाठै जन्मेको 6 महिनाको भइसक्छ तपाईँको विकास त्यहीँबाट हुन्छ भनेर पनि भनेको छु अब मान्छेले टेर्दैन गर्दैन आज अब भन्नुहुन्छ यहाँ हेर्नु 3 पाठी पाएको माउ यो माउको आज काट्न पठाएँ यो पाठी अनि काट्न लान लागेको ठाउँबाट मैले उठाएको चाहिँ माउसँगै पाठी बेचु अनि पाठा चाहिँ मेरो भन हिजो भर्खर ताकेता गरेको थिएँ आज पाठा ल बेच्न रेडी रहेछ हिजो मात्रै पाठा मात्रै लिएँ भन्दा दिएन अब आज बिहान माउ पाठा सबै निकाल्न सुरु गरिरहेको रहेछ काट्नलाई भनेर अब त्यो 50%का मेरो पाठी आज काटिन्थे मेरो 50%का पाठी 500 रुपियाँ दाम बोको लगाएको लिएको थिएँ आज काटिनेवाला थिएँ मैले चाहिँ बिहान त्यो के त्यो किन्ने मान्छे र म आफ्नो पाठा चाहिँ निगरानी गर्न जाँदाखेरि एकैचोटि भयो लक्कीली बाँचे यिनको पनि भाग्य रहेछ यिनको लक्कीली बाँचे मैले उसले उसको त्यो उसले बेचेको दामभन्दा ट्रिपल दाम दिएर लिएर मैले त्यो माउसहित अझ त्यो माउसहित यो पाठा उसले जसरी मार्केटिङ चलिरहेको ठाउँमा म त मेरो पाठा भनेर गएँ नि त झुङ्गल्लोलाई म त मेरो पाठा हो नि त मेरो पाठा हो झुङ्गल्लो पनि गएँ किसान पनि गरिबले खाँचो परेर बेच्न लागेको नबेच भनेर रोक्न खोजेँ नि मैले त्यसरी रोक्न खोज्दाखेरि मैले उसले मोलेको मोलमा ट्रिपल मोल दिएर लिएर आएको छु तपाईँलाई फाइदै हुन्छ मलाई माउको सङ्ख्या कमी छ 40-45 मात्रै माउ छ मलाई माउ 100 भए पनि फरक पर्नेवाला छैन त्यहाँ सेटल हुने बित्तिकै
हुन्छ।